आइसकेका छौँ फेरि पनि तपाईका सिर्जना हाम्रो आवाज कार्यक्रम लिएर र यो कार्यक्रम आउने गर्छ सधैँ साँझको 8:30 बजे र हामीलाई अहिले 15 जनाहरूले हेरिराख्नु भएको छ। सुरुमै हामीलाई 15 जनाले हेरिराख्नु भएको छ भनेपछि हामीले कति माया प्रेम र धेरै धेरै सिर्जनाहरू प्राप्त गरिरहेका छौँ। चिरञ्जीवी ढकालज्यूले सिर्जना हालिसक्नु भएको टुक्का भनेर र आज हामी छौँ श्रृङ्खला 42औं श्रृङ्खला हो आज र आज हामी प्रयास गर्नेछौँ कि आजको श्रृङ्खलालाई पहिलाको श्रृङ्खला भन्दा केही राम्रो केही राम्रा कुराहरू बोकेर हजुरहरूलाई यो साँझको रात हजुरहरूलाई राम्रो होस् र हजुरलाई राम्रो सपना आओस् र हामी यही चाहन्छौँ। हजुर, धेरै बाधा अवरोध पार गरिसकेर हामी 42औं खुट्किलामा आइसकेका छौँ। यो हो तपाईहरूकै कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज र 42औं श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको उपस्थितिले हामीलाई यति धेरै माया प्रेम र यति धेरै हौसला प्रदान गरेको छ कि यो कार्यक्रम अवश्य अनन्तसम्म पुग्नेछ भन्ने कामना गर्दै हामी यस कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। म हो प्रश्ना सुवेदी, म प्रभात सुवेदी, त्यसै गरी म अभिनन्दन सुवेदी। हामी तिनैजनाको तर्फबाट यहाँहरू सबैमा हामी एकैसाथ भन्न चाहन्छौँ जय सर्जक, जय सृजना। हामीलाई यो प्रविधिबाट हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। हामी प्रविधिको प्रयोग गरिरहेका छौँ। कहिलेकाहीँ प्रविधिले, कहिलेकाहीँ प्रकृतिले, कहिलेकाहीँ प्रविधिले, कहिलेकाहीँ प्रकृतिले धोका दिइरहेछ। यस्तै त रहेछ। आफूले चाहँदै पनि कहिलेकाहीँ प्रकृतिसँग जुझ्नु पर्ने रहेछ। कहिलेकाहीँ प्रविधिले दिने झापड पनि सहनु पर्ने रहेछ। प्रविधिले दिने झापड पनि सहनु पर्ने रहेछ। यस्तै तिता मिठा अनि अनुभवहरू सगाल्दै उकाली ओह्राली गर्दै अनि भन्ज्याङ चौतारीहरू गर्दै हामी कार्यक्रमको 42औं श्रृङ्खलामा हामी आज आइपुगेका छौँ। कार्यक्रमको 42औं श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूकै रचनाहरू, आदरणीय सर्जकहरू, कविमनहरू, स्रष्टाहरूले हामीलाई धेरै नै माया गर्नुभएको छ। यो माया, यो अपार प्रेम, अपार स्नेहप्रति हामी कार्यक्रमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अघि छोरीले भने जस्तै गरी हामी यो कार्यक्रमलाई चिरकालसम्म, अनन्तकालसम्म हामी यो कार्यक्रमलाई हामी रहेसम्म यो कार्यक्रमको श्रृङ्खला अगाडि बढाइरहनेछौँ। हाम्रो कार्यक्रममा उपस्थित जनाइसक्नु भएको छ। यति बेला 28 जना हाम्रा आदरणीय मनहरू हामीसँगै हुनुहुन्छ। प्रयास भट्टराई हेलो भन्नुभएको छ। आदरणीय अङ्कल कमलनाथ सुवेदीले हामीलाई हौसला प्रदान गर्नुभएको छ। चिरञ्जीवी ढकालले हामीलाई सृजना पठाउनु भएको छ। यद्यपि हजुरको सृजना हामीले साँचेर राखेका छौँ आजको कार्यक्रमको लागि। त्यसै गरी हामीलाई निरन्तर हौसला दिनुहुने आदरणीय गुरुआमा हुनुहुन्छ। आदरणीय म्याम गौरी सापकोटा सुवेदी हुनुहुन्छ। हामी पनि सुन्न तयार छौँ। सुन्न होइन, 1-2वटा सृजनाहरू अपेक्षा गर्यौँ नि हामीले। सुटुक्क पठाइदिनुहोस् न म्यासेन्जरमा, केही बिग्रेन नि, यही कमेन्ट बक्समा राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। आदरणीय गौरी म्याम यहाँप्रति तुलसी सिम्टिमिल्सना भेरी नाइस भन्नुभएको छ। मेरो परम मित्र, अग्रज मित्र हुनुहुन्छ आदरणीय साहित्यिक स्रष्टा अरुण खत्री नदीज्यू सामाखुसी सरकारी धारा काठमाडौँबाट हामीलाई नमस्कार भन्नुभएको छ। त्यसै गरी उहाँले लघुकथा प्रेषित गर्नुभएको छ। सायद लघुकथा इमेलमा आइपुगेको छ होला। म एकछिनपछि म प्रयास गर्नेछु उहाँको लघुकथालाई वाचन गर्नको निमित्त। हाम्रो प्यारो विद्यार्थी चेली आसमा रेग्मी हामीसँगै जोडिनु भएको छ। नमस्कार सर एन्ड हेलो टु माई फ्रेन्ड एन्ड भाइ भन्नुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै आशीर्वाद छन् हामीलाई। त्यसै गरी
मनिषाले भेरी नाइस भन्नुभएको छ हामीलाई कार्यक्रममा उपस्थित जनाएर। वीरेन्द्र विशी हाई सर नमस्कार छ है। अनि नानी बाबुलाई मिठो सम्झना भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय वीरेन्द्र विशीज्यू प्रति। त्यसै गरी कार्यक्रमको 42औं श्रृङ्खलामा आफ्नो उपस्थित जनाइदिनु भएको छ आदरणीय गुरु, आदरणीय अग्रज व्यक्तित्व, स्रष्टा, आदरणीय शैक्षिक व्यक्तित्व हुनुहुन्छ आदरणीय गुरु निर्मल उपाध्यायले हामीलाई कार्यक्रममा उपस्थित जनाइदिनु भए हौसला प्रदान गर्नुभएको छ। जनज्योति सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ। बर्दिया जिल्ला र समग्र नेपालकै क्षेत्रमा एउटा शैक्षिक व्यक्तित्व हामी नमन गर्न चाहन्छौँ। त्यसै गरी दीपक सिमखडा हुनुहुन्छ। नमस्कार सर भन्नुभएको छ। इन्द्र थारूले उपस्थिति जनाइसक्नु भएको छ। त्यसै गरी टीकाराम थापाले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। मेरो परम मित्र आदरणीय शैक्षिक व्यक्तित्व आदरणीय गुरु टीकाराम थापाज्यू प्रति पनि नमन। त्यसै गरी तारा कार्कीले नमस्कार सर भन्नुभएको छ। धेरै माया र स्नेह यो प्रेम हामीले प्राप्त गरिरहेका छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 42औं श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूको यो साथ अविस्मरणीय रहोस्, यहाँहरूको यो साथ निरन्तर रहोस् हामी कामना गर्छौँ। यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो यो कार्यक्रम हामीले रेकर्ड पछि यज्ञ टेलिभिजनमा राख्ने गरेका छौँ युट्युब च्यानलमा। यहाँहरूले त्यो च्यानलमा गएर पनि हाम्रा पहिलाका 41औं श्रृङ्खलासम्मका कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। अब हामी बिस्तारै कार्यक्रममा यहाँहरूका सृजनातर्फ हामी लाग्छौँ। कार्यक्रमको दैलो उगार्न चाहन्छौँ आदरणीय उनी कविवर आदरणीय वासुदेव पाण्डेय, जसको नाम नलिकन हामी यहाँ यो कार्यक्रम अपुरो पनि हुन्छ। उहाँको सृजना वाचन गर्छौँ। यहाँहरूका प्रतिक्रियाहरू हामीले देखिरहेका छौँ। आदरणीय सर्जक, आदरणीय स्रष्टा, आदरणीय हामीलाई माया गरिदिनु हुने सम्पूर्ण कविमनहरू, सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, हामी यहाँहरूको नाम सम्मानपूर्वक उच्चारण गर्छौँ। तर अहिलेलाई भने हामी यो कविता प्रस्तुत गर्दैछौँ किनकि असार लागिसकेको छ। असार लाग्दा पनि हाम्रो यो बर्दिया, अझ भनौँ गुलरियामा हामी यतिखेर बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट यहाँहरूसँग देश तथा विदेशसम्म हामी जोडिएका छौँ। यसरी जोडिरहँदाखेरि यहाँको मौसम अहिलेसम्म हामी 38 डिग्री 40 डिग्री कहिले 42 डिग्री सेल्सियसको तापक्रममा हामी छटपटिरहनु परिरहेको छ र अत्यन्तै गर्मी छ यो ठाउँमा। हामी अत्यन्तै यो मौसम अत्यन्तै गर्मी भइरहेको छ। आज असारको यो पहिलो हप्ता बित्दै लाग्दा पनि अझै पनि पानी परेको छैन, पानी पर्ने छाटकाट छैन। तथापि देशका विभिन्न ठाउँमा केही वर्षाले दुःखद घटनाहरू पनि निम्ताइरहेको अवस्था छ। हामी सजग भने बन्नुपर्छ किनभने प्रकृतिको नियमअनुसार हामी चल्ने हो। आदरणीय कविवर वासुदेव पाण्डेय असार महिनालाई के भन्नुहुन्छ, कसरी स्वागत गर्नुहुन्छ, हामी एकैछिन उहाँको सृजनातर्फ लाग्छौँ। कालो सेतो घन गगनले गर्न थाल्यो प्रसार, आयो नौलो हरित महिना उर्वरायो असार। बर्खा लाग्यो झम झम झरी, हट्न लाग्यो खडेरी, छैनन् रित्ता अब दह कुनै ताल खोला पधेरी, छैनन् रित्ता अब दह कुनै ताल खोला पधेरी। रोयो सारा गगन जलका रूपमा सुझारी, सारङ्गी झै स्वर मधुरता पात खेल्छन् जुहारी। मोती जस्ता सलिल कणले भूमिमा राज गरिछन्, खोला नाला सकल झरना लाक्ष सङ्गीत भर्छन्।
खोला नाला सकल झरना लाग्छ सङ्गीत भर्छन् गाना गाए सकल तरुका पातले झमझमाई प्रेमी हो झै हरित लहरा हेर्छ मुन्टो उठाई पानी पर्दा गगन वसुधा भेट वार्ता गरे झै कालो कालो सगर घनले लाग्छ आँखा तरे झै कालो कालो सघन घनले लाग्छ आँखा तरे झै ओडी सेतो सिरक कुहिरो जोड्छ बेसी र लेखा फोड्दै सारो जमिन जलका मूल फुट्ने अनेका मान्छे गर्छन् अनुभव नयाँ गीत सङ्गीतबाट खोला नाला चपल गतिमा बग्दछन् हर्ष साथ खोला नाला चपल गतिमा बग्दछन् हर्ष साथ चिप्लो माटो जलमय धरा यो असारे हिलामा पानीको नै रजगज चल्यो पाइला पाइलामा हेता ठानी धवल कुहिरो बेर्दछन् टाकुराले धरती फोरी बिउ जमिनमा रोप्दछन् पाखुराले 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 सृजना लिनुभन्दा अगाडि हामी केही यहाँहरूका अनमोल प्रतिक्रियाहरू हामीसँग यहाँ कमेन्ट बक्समा रहिरहेका छन्। हामी ती प्रतिक्रियाहरूलाई क्रमिक रूपमा वाचन गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा उपस्थित जनाएर बिरु पौडेलले ओ सर नमस्ते, म कोरियाबाट गुरु भन्नुभएको छ, हार्दिक नमन। हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ। यही हो नेपाली पहिचान, यही हो हामी जहाँ गए पनि जहाँ भए पनि नेपाली भाषा, कला, संस्कृति, साहित्य, लोक नृत्य, लोक बाजा, लोक साहित्य अनि लोक जनजीवनलाई, हाम्रो लोक परम्परालाई हामीले बिर्सन सक्दैनौँ। यसैको प्रमाण हो बिरु पौडेल हामीलाई कोरियाबाट हेर्दै हुनुहुन्छ। यहाँको कोरिया बसाई अत्यन्तै सुखद रहोस्। कोरियामा बसेर जुन एउटा लक्ष्यका साथ हजुर पुग्नु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना। यहाँको उत्तरोत्तर प्रगतिका लागि हामी कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 42औं अङ्कबाट यहाँको प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। यसै गरी हामीलाई माया गरिरहनुहोला। आदरणीय
आदरणीय कवयित्री, आदरणीय गुरुआमा, आदरणीय साहित्यिक व्यक्तित्व निरञ्जना चन्द निरु हामी सँगै हुनुहुन्छ। नमस्कार सर, धेरै पछि कार्यक्रम देख्न पाइयो भन्नुभएको छ। धेरै पछि भन्नाले 2 हप्ता हामी ग्याप भयौं। 1 हप्ता हामी एउटा पारिवारिक भ्रमणमा थियौं र अघिल्लो हप्ता शनिबार यहाँहरू सबैलाई जानकारी छ आँधीबेहरीको कारणले गर्दा अस्तव्यस्त भएको थियो मौसम। अहिलेसम्म हामीलाई प्रविधिले र बत्तीले अहिलेसम्म साथ दिएको छ। आदरणीय निरञ्जना चन्द निरु, यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, साहित्यिक शैक्षिक यात्रा अगाडि बढिरहोस्, सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्छौं। आदरणीय परम मित्र सीबी रेग्मी, एब्सोल्युटली पर्फेक्ट प्लेटफर्म फर एभ्रीवन भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय सीबी रेग्मीज्यू प्रति। चतुर्भुज रेग्मी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ। हामी सँगै धेरै वर्ष शैक्षिक यात्रामा सँगै यात्रा गर्ने अवसर पनि प्राप्त गरेका थियौं। ती पलहरू सधैँ स्मरणीय छन्। कृष्ण खत्री नमस्कार भाइ भन्नुभएको छ। हार्दिक नमन, यहाँको आशीर्वाद सदा लागिरहोस्। यहाँले यस्तै गरी यहाँहरूको आशीर्वादले हामी निरन्तर अगाडि बढ्न पाऊँ। यहाँले यसै गरी आशीर्वाद दिइरहनुहोला। आदरणीय गुरुआमा अम्बिका चापागाई, आहा सुनिरहँ जस्तो सरलाई नमस्कार, नानी बाबुलाई शुभ आशीर्वाद भन्नुभएको छ। हार्दिक नमन आदरणीय गुरुआमा अम्बिका चापागाई, सायद हामीलाई काठमाडौँदेखिबाट हेर्दै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। हरिहर बगाले सर नमस्कार, अति उत्कृष्ट वाचन भन्नुभएको छ। हाम्रो नियमित उपस्थित हुनुहुन्छ, नियमित हामीलाई हेर्नुहुन्छ। हरिहर बगालेज्यू प्रति पनि हार्दिक आभार। शिव देवकोटा, सुन्दर रचना सुमधुर आवाज भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा उपस्थित जनाइदिनु भएको छ। शंकर प्रसाद घिमिरे नाइस भन्नुभएको छ। त्यसै गरी अग्नि ढकालले किप अप द गुड वर्क भन्नुभएको छ। इन्जोयबल मोमेन्ट सर भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वीरेन्द्र जीसीले आहा कति राम्रो रचना अनि वाचन को त कुरै छोडौँ, सुन्दर भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हरिबगाले नानी बाबुलाई शुभकामना भन्नुभएको छ। त्यसै गरी दुर्गा ढकाल, आदरणीय दुर्गा ढकाल प्रति पनि हार्दिक नमन, नमस्ते। अनि सुमधुर साउन्डको हजुरको प्रस्तुतिको लागि मिस यु भन्नुभएको छ। आदरणीय दुर्गा ढकाल हुनुहुन्छ, उहाँ स्वास्थ्य अभियन्ता हुनुहुन्छ, स्वास्थ्य क्षेत्रप्रति निकै समर्पित भएर लागिरहनु भएको छ। आदरणीय गुरु, आदरणीय साहित्यिक व्यक्तित्व महानन्द ढकाल ज्यू प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। कार्यक्रममा उपस्थित जनाइदिनु भएको छ, हामीलाई हौसला दिनुभएको छ। महानन्द ढकाल, मिठो प्रस्तुति, कार्यक्रमले निरन्तरता पाइरहेको छ, गम्भीरतापूर्वक लाग्नु भएकै छ, खुसीको कुरा हो भन्नुभएको छ। र यहाँहरूको साथले नै हामी यहाँसम्म आउन सफल भएका छौँ। र साथै यहाँलाई हार्दिक बधाई पनि छ कार्यक्रमको तर्फबाट। यहाँको नाम बढुवामा लिखित 25% तर्फ निस्किएको छ। यहाँको फेरि पनि अन्तर्वार्ताको लागि अगाडिको स्टेपको अगाडिको कदमको लागि पनि शुभकामना हामी तिनैजनाको तर्फबाट, कार्यक्रमको तर्फबाट। त्यसै गरी कार्यक्रममा उपस्थिति जनाएर रिनाल्डो बुढा छेत्रीले पनि हामीलाई शुभकामना दिनुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कृष्ण प्रसाद शर्मा नमस्कार, सुन्दर कार्यक्रम भन्नुभएको छ। राजकुमार कार्कीले पनि नमस्कार सबैमा भन्नुभएको छ। त्यसै गरी हामीलाई हौसला बढाइरहनु भएको छ कार्यक्रममा उपस्थित भएर। छविलाल श्रेष्ठ नमस्कार सर, नानी बाबुलाई शुभकामना भन्नुभएको छ। आदरणीय गुरु, आदरणीय सहकर्मी मित्र मदन चुनारा हामी सँगै हुनुहुन्छ, नमस्कार सर भन्नुभएको छ। आदरणीय सम्पूर्ण स्वजनहरू, हामी यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू लिने नै छौँ। अहिलेलाई भने हामी सँगै हुनुहुन्छ आदरणीय सर्जक, आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकाल राजा एयरपोर्ट बाटेबाट, जो हाम्रो कार्यक्रमको सुरुदेखिकै श्रृङ्खलाबाट हामी सँगै हुनुहुन्छ। उहाँको सृजना अबको क्रममा हामी राख्न चाहन्छौँ र वाचन गर्दैछौँ। प्रश्न सुनौँ। हिँड्दैनन् सिपाही हो वीर अनुगेर, हिँड्दैनन् सिपाही हो वीर अनुगेर, अगाउन्न कहिल्यै माटो सुगेर, अगाउन्न कहिल्यै माटो सुगेर, माटो सुगेर।
दुश्मनबाट यो देश बचाउने, दुश्मनबाट यो देश बचाउने एउटै छ लक्ष्य बाधा हटाउने, एउटै छ लक्ष्य बाधा हटाउने। संकल्प यही बोकेको छ मनमा, संकल्प यही बोकेको छ मनमा, जति सुकै परोस् अप्ठ्यारो तनमा, जति सुकै परोस् अप्ठ्यारो मनमा, अप्ठ्यारो तनमा। जहाँ दुख्यो माटो उही नै पुगेर, जहाँ दुख्यो माटो उही नै पुगेर, अगाउन्न कहिले माटो सुगेर, अगाउन्न कहिले माटो सुगेर, माटो सुगेर। जहाँ प्रेम पायो मुटु दिन्छ हातमा, जहाँ प्रेम पायो मुटु दिन्छ हातमा, अति छ कमलो त्यो वीरको आत्मा, अति छ कमलो त्यो वीरको आत्मा। तर देख्न सक्दैन आमाको घाउ, तर देख्न सक्दैन आमाको घाउ, त्यसैले उसलाई कोही नजिस्काऊ, त्यसैले उसलाई कोही नजिस्काऊ, त्यसैले उसलाई कोही नजिस्काऊ, कोही नजिस्काऊ। राख्दैन बाज हो मार्छ है ठुकेर, राख्दैन बाज हो मार्छ है ठुकेर, अगाउन्न कहिले माटो सुकेर, अगाउन्न कहिले माटो सुकेर, माटो सुकेर। देश घर उसको परिवार सबै, देश घर उसको परिवार सबै, यो बाहिक मनमा सोच्दैन कबै, यो बाहिक मनमा सोच्दैन कबै। पाउँदैन देख्न सम्मानको बाटो, पाउँदैन देख्न सम्मानको बाटो, तर दिई जान्छ माटोलाई रातो, तर दिई जान्छ माटोलाई रातो, माटोलाई रातो। बाँचुन्जेली बस्छ सिमाना रुँगेर, बाँचुन्जेली बस्छ सिमाना रुँगेर, अगाउन्न कहिल्यै माटो सुगेर, अगाउन्न कहिल्यै माटो सुगेर, माटो सुगेर। हिँड्दैन सिपाही हो वीर डुबेर, हिँड्दैन सिपाही हो वीर डुबेर, अगाउन्न कहिल्यै माटो सुगेर, अगाउन्न कहिल्यै माटो सुगेर, माटो सुगेर। हिँड्दैन सिपाही हो, हिँड्दैन सिपाही हो वीर नुगेर, अगाउन्न कहिल्यै माटो सुगेर। दुश्मनबाट यो देश बचाउने एउटै छ लक्ष्य बाधा हटाउने, संकल्प यही बोकेको छ मनमा, जति सुकै परोस् अप्ठ्यारो तनमा, अप्ठ्यारो तनमा। हिँड्दैन सिपाही हो वीर नुगेर, अगाउन्न कहिल्यै माटो सुगेर, माटो सुगेर। आदरणीय व्यक्तित्व, आदरणीय सर्जक स्रष्टा चिरञ्जीवी ढकाल नेपालगञ्ज राजा एयरपोर्ट नेपालगञ्ज देशबाट उहाँले यो सृजना पठाउनु, हामीलाई नियमित रूपमा सृजना पठाउनुहुन्छ र हेर्नुहुन्छ, अहिले पनि हामी सँगै हुनुहुन्छ। भौतिक रूपमा हजुरसँग भेटघाट भएको छैन, भौतिक भेटघाटको अपेक्षा हामीले गरिरहेका छौँ। अवश्य एक दिन हामी भेटघाट हौँला, तर पनि यो एउटा डिजिटल भेटघाट भनौँ, एउटा हाम्रो चाहिँ प्रविधिको माध्यमबाट चिन्जानी भयो, भेटघाट भयो र यहाँका सृजनाहरू हामीले नियमित रूपमा हामीले वाचन गर्न पाइरहेका छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय सर्जकप्रति। हामीलाई खिमबहादुर खड्का आदरणीय गुरुले हेर्दै हुनुहुन्छ, किप अप द गुड वर्क भन्नुभएको छ, धेरै धन्यवाद। त्यसै गरी जीवन राजीले सर नमस्कार, म जीवन राजी है बाँसगढीबाट हेर्दैछु, कार्यक्रम सर सफलताको शुभकामना भन्नुभएको छ। हार्दिक आभार आदरणीय जीवन राजी। कलाकार हुनुहुन्छ, अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ, धेरै गीतहरूमा थारू गीत, थारू संस्कृति, थारू भाषा, थारू कलाकारितालाई संरक्षण गर्न लागि परिराख्नु भएको छ। अहिले एउटा व्यवसायमा पनि हुनुहुन्छ, सँगसँगै थारू लोक साहित्यमा पनि उत्तिकै लोक साहित्य संस्कृतिमा लाग्नु भएको छ। यहाँप्रति पनि कार्यक्रमको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। दुर्गा ढकालले नमस्कार भन्नुभएको छ, सरका नमस्ते अनि सुमधुर स्वरका धनी हजुरहरूलाई
भन्नुभएको छ। फेरि पनि हाम्रो प्रशंसा भन्दा पनि हामीलाई सल्लाह सुझावहरू दिनुहोला। आदरणीय सर्जक आदरणीय गुरुआमा चन्द्रावती अधिकारी पनि हामीसँगै हुनुहुन्छ। सर नमन सर लगायत धेरै पछि भेट भयो, धेरै पछि भन्नुभएको छ। आदरणीय लक्ष्मण पाण्डे नमस्कार, म पनि हाजिर गरेँ है, मिन भवन काठमाडौँबाट भन्नुभएको छ। आदरणीय लक्ष्मण पाण्डे हाम्रो कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ, नियमित रूपमा हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, उपस्थित जनाउनुहुन्छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हरिहर बगाले गुर्जब नानु भन्नुभयो, कोरोना कहरको बेला नानुले कविता वाचन गरेको बडो सुन्दर लागेको थियो। बिन्ती छ भित्रै बसौँ रचनाको बोल थियो। बिन्ती छ भित्रै बस हो बिन्ती छ भित्रै बस हो। नमस्कार, म गुलरिया 6बाट हजुरहरूको कार्यक्रम हेरिरहेको छु। कार्यक्रमको सफलताको शुभकामना छ भन्नुभएको छ। अघि भर्खर केही समय अगाडि भौतिक भेटघाट भएको थियो। आदरणीय गुरु, आदरणीय शैक्षिक अभियन्ता मदन सिग्देलज्यूप्रति पनि कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको 42औं श्रृङ्खलाबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै आभार छ। त्यसै गरी हामीलाई सबका होठमा हाँसो होस्, सबका होठमा हाँसो होस्, सबका चोटमा चासो होस्, सेता नीला काला बत्तीधारी सबका खोटमा पासो होस्। कति राम्रो यो सृजना। जसले गल्ती गरे पनि सेता नीला चाहे जुनसुकै व्यक्तित्व भए पनि सबैको खोटमा पासो लगाउनु पर्छ भन्ने भावनाको यो एउटा खबरदारी 3 लाइन छ, तर कति सशक्त छ। हामी फेरि वाचन गर्छौं। सबका होठमा हाँसो होस्, सबका चोटमा चासो होस्, सेता नीला काला बत्तीधारी सबका खोटमा पासो होस्। कति राम्रो। आहा, यस्तो यो सृजनाका लागि हामी कार्यक्रमको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ लक्ष्मण पाण्डे। त्यसै गरी महानन्द ढकालले राम्रो रचना भन्नुभएको छ। यहाँहरूका प्रतिक्रियाहरू हामी वाचन गरिरहनेछौँ। हामीलाई यति बेला हेर्दै हुनुहुन्छ अननाथ बराल हुनुहुन्छ, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकारीज्यू हुनुहुन्छ अननाथ बराल। उहाँ यस अगाडि बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकारी हुनुहुन्छ, अहिले चितवनमा हुनुहुन्छ। उहाँको संरक्षणको अभियान निकै नै सफल रहिरहेको छ, हामी कामना गरौँ र धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ उहाँप्रति पनि। त्यसै गरी पूर्ण विश्वकर्मा मेरो प्यारो चेलो, मेरो प्यारो बाबु नमस्कार गुरु भन्दै हुनुहुन्छ, सायद काठमाडौँ हुनुहुन्छ, काठमाडौँबाट हामीलाई हेरिरहनु भएको छ, हार्दिक आभार। त्यसै गरी ईश्वर जोशी नमस्कार नुवाकोटबाट भन्नुभएको छ। नुवाकोटबाट पनि हामीलाई यो कार्यक्रममा हेरिदिनु भएको छ। एउटा विशुद्ध तपाईँहरूकै सृजनामा आवाज भन्ने यो कार्यक्रम राम्रो वाचन भन्नुभएको छ दुर्गा ढकालले। अबलाई भने हामी अर्को सृजनातर्फ लाग्छौँ। अर्को सृजना यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। एउटा सार्दुल भेकिडी छन्दमा रहेको यो सृजना शिखरेली छन्दमा रहेको सृजना छ। अबको क्रममा हामी यो सृजना कार्यक्रमको 42औं श्रृङ्खलामा राख्ने अनुमति चाहन्छौँ। हामी चारैजनाले यो सृजनाका पङ्क्तिहरूलाई बाँडेर हामी वाचन गर्दैछौँ। यो सृजना कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अननाथ बराल आदरणीय दाजु हार्दिक धन्यवाद भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु भन्नुभएको छ। हामी यो कार्यक्रम 42औं श्रृङ्खलामा आज छौँ र 42औं श्रृङ्खलासम्म आइपुग्दा धेरै सर्जकहरूले लेख्नुभएका सृजनाहरूलाई आवाज भर्ने एउटा नितान्त पारिवारिक प्रयासमा छौँ। आदरणीय अननाथ बराल संरक्षणकर्मी संरक्षण अभियन्ता हुनुहुन्छ, चितवन राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत हुनुहुन्छ र उहाँप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्दै यहाँको संरक्षण अभियानमा हामी साथ छौँ, सँगै छौँ भनेर यो वाचा पनि व्यक्त गर्न चाहन्छु। ईश्वर जोशीले हामीलाई मुक्तक प्रेषित गर्नुभएको छ। त्यो मुक्तक वाचन पूर्व उहाँले यो कार्यक्रममा जोडिन पनि खोज्नु भएको छ, हामी प्रयास गरौँला। त्यो पूर्व हामी एउटा कविता वाचन गर्छौँ, त्यसपछि म ईश्वर जोशीलाई स्क्रिनमा पनि आमन्त्रण गर्ने जमर्को गर्छु। सायद उहाँले आफ्नो यो मुक्तकलाई आफै वाचन गर्नुहुन्छ, हामी स्क्रिनमा आमन्त्रण गर्नेछौँ एकैछिनपछि। अहिलेलाई पनि हामीले यो कविता राख्छौँ।
फुटेका हामी छौं गृह कलहमा भासिन पुगे छिमेकी बोलायौ छलफल गरायौ जब झुकी उसैको आज्ञाका वरपर घुम्यो शासन गर्यो गुहार्दा हामीले वरवर सिमानातिर सर्यो गुहार्दा हामीले वरवर सिमानातिर सर्यो गुमे सत्ता गर्जो तर जब मिल्यो तुम शरणमा कठै हाम्रा नेता धनुष सरी झुक्छन् चरणमा भने होलान् मेरो पदतिर परोस् दृष्टि असल गरे होलान् बिन्ती हजुर सबलानोस् बनजला गरे होलान् बिन्ती हजुर सबलानोस् बनजला हुँदा नेता मन्त्री सब चुप भए वा पछि सरे रमे किर्ना जस्तै मुलुक जिउमा शोषण गरे सबै बुझ्छन् सीमा तिर छ गहिरो सङ्कट भने छिमेकीले हेप्दा टुलु टुलु नियाल्ने ऋषि बने छिमेकीले हेप्दा टुलु टुलु नियाल्ने ऋषि बने दुख्यो हाम्रो सुस्ता कति दिन दुख्यो कञ्चनपुरा दुख्यो काला पानी लिपु पनि दुख्यो लक्ष्मणपुरा धुलो माटो दुख्दा हृदय छुडिने व्यक्ति नहुने ठुलो दुख्दा सानो विचलित भइको छर रुने ठुलो दुख्दा सानो विचलित भइको छर रुने गरी हत्या हिंसा छल कपटका खाडल खनी पिरे नेता मन्त्री कथित अगुवा शासक बने मुसाला खाई विगत दिनको हिंस्रकति बिरालो के लिन्थ्यो परहित उनी धार्मिक मती बिरालो के लिन्थ्यो परहित उनी धार्मिक मती बिरालो के लिन्थ्यो परहित उनी धार्मिक मती परहित उनी धार्मिक मती परहित उनी धार्मिक मती वासुदेव पाण्डेजीप्रति कोटि कोटि नमन गर्न चाहन्छु धेरै धेरै आभार प्रकट गर्न चाहन्छु कार्यक्रममा एउटा मुक्तक पनि पठाउनु भएको छ ईश्वर जोशीले हामी अननाथ बराल आदरणीय जो अति सुन्दर भन्नुभएको छ त्यसो त हाम्रो कार्यक्रमका सल्लाहकार कार्यक्रमका मार्गदर्शक आदरणीय व्यक्तित्व हरित अभियन्ता अहिले कपास विकास समितिका अध्यक्ष हुनुहुन्छ लागिरहनु भएको छ एउटा छुट्टै एउटा उहाँको नेतृत्वपछि एउटा छुट्टै बहार आएको जस्तो हामीले महसुस गरेका छौँ
सेतो सुन भन्दै यो अभियानलाई धेरै ठाउँबाट कपास लगाउनलाई किसानलाई प्रेरणा दिनुभएको छ। आदरणीय हरित अभियन्ता, आदरणीय संरक्षण कर्मी, आदरणीय अभियन्ता हेमन्त राज काफ्ले यस कार्यक्रमका मार्गदर्शक हुनुहुन्छ। त्यसो त हामी किरण आचार्य दिदी, त्यसो त हामी आदरणीय श्री रिजाल उल्कापा, त्यसै गरी कार्यक्रममा हामीलाई निरन्तर सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व, सम्पूर्ण व्यक्तित्वहरूलाई कोटि कोटि नमन गर्न चाहन्छौँ। आदरणीय हरित अभियन्ताको पनि यहाँ उपस्थित भइसकेको छ, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँ ईश्वर जोशीको मुक्तक मैले बाबुलाई पढ्नलाई अनुरोध गर्छु। मरी मरी यायावरले बनाएको हो तिमीलाई, मोह त्यागी संसारको अपनाएको हो तिमीलाई। कति मरी मरी यायावरले बनाएको हो तिमीलाई, मरी मरी यायावरले बनाएको हो तिमीलाई, मोह त्यागी संसारको अपनाएको हो तिमीलाई। कतिसम्म समर्पित भइन् तिमीमा, कतिसम्म समर्पित भइन तिमीमा ए मसान, कतिसम्म समर्पित भइन ए तिमीमा ए समान ए मसान। कतिसम्म समर्पित भइन तिमीमा ए मसान, कतिसम्म समर्पित भइन तिमीमा ए मसान। भएको प्राण नि त्यागेर पाएको हो तिमीलाई, भएको प्राण त्यागेर पाएको हो तिमीलाई। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ ईश्वर जोशीज्यू। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज हामी 42औं श्रृङ्खलामा छौँ। यतिखेर यहाँहरू हुनुहुन्छ हामी बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट, यहाँहरू गुलरिया स्थित सन्तोषी टोलको यो निवासबाट, यो कुटीबाट यहाँहरूसँग जोडिएका छौँ। यहाँले हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ, देशका विभिन्न भूभागबाट हेरिरहनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ सबैमा। दुर्गा ढकालले फेरि पनि वेलकम सर हजुरको वाचनको लागि भन्नुभएको छ। रामजी प्रसाद बसोलाले यहाँ प्रतिक्रिया जनाउनु भएको छ। बाँकी प्रतिक्रिया बाबुलाई जोड्नमा अनुरोध गर्छु। रामजी प्रसाद बसौलाले भन्नुभएको छ, हामी पनि सुन्न तयार छौँ है भनेर। र लक्ष्मण पाण्डेज्यूले लेख्नु भएको छ, आहा मिठो वाचन, राजनीतिको व्यङ्ग्य कविता भनेर प्रेषित गर्नुभएको छ। र हरित अभियन्ता हेमन्त राज काफ्लेज्यूले हरियो हरियो रुखहरूको स्टिकर प्रेषित गर्नुभएको छ। अर्णनाथ बराज्यूले अति सुन्दर भन्नुभएको छ। हेमन्त राज काफ्लेज्यूले आहा गजब पनि फेरि भन्नुभएको छ। हरिहर वाग्लेज्यूले सफल पिताका सुन्दर मुनाहरू, गॉड ब्लेस्ड ऑल भन्नुभएको छ। धेरै धेरै धन्यवाद। शान्ति दीपले सुन्दर भन्नुभएको छ। शिवल धनराज नमस्कार सर, मिठो कार्यक्रमका लागि बाबु नानी र हजुरलाई धन्यवाद भन्नुभएको छ। चन्द्रवती अधिकारीज्यूले गजल प्रेषित गर्नुभएको छ, जुन हामी साँचेर राख्नेछौँ। पछि डुल्दैछु आज एक्लै आफ्ना सफरहरूमा, डुल्दैछु आज एक्लै आफ्ना सफरहरूमा। दिन्थ्यो र साथ को नै सुक्खा बगरमहरूमा। डुल्दैछु आज एक्लै आफ्ना सफरहरूमा, दिन्थ्यो र साथको नै सुक्खा बगरमहरूमा। काँडा भिजेर होला दुख्दैछ घाउ चर्को, काँडा भिजेर होला दुख्दैछ घाउ चर्को। कसले निकालिदेला टेक्ने पयरहरूमा, सुन्दैछु आज एक्लै आफ्ना सफरहरूमा। दिन्थ्यो र साथको नै सुक्खा बगरहरूमा। यो सृजनाका लागि चन्द्रावती अधिकारीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै सृजनाहरू हामीलाई इमेल मार्फत पठाइदिनु होला। इमेल ठेगाना त्यही नै हो
SUBEDIPRABSAT सुवेदी प्रभात @gmail.com मा पठाइदिनु भयो भने हामीलाई सहजता हुन्छ। हामी अनुरोध गर्छौं। हेमन्त राज काफले अनिल बस्नेतलाई उहाँले मेन्सन गर्नुभएको छ। त्यसै गरी उहाँले बुद्धिबल श्रेष्ठज्यूलाई पनि कार्यक्रम मेन्सन गर्नुभएको छ। उनी बिरुवाको चिल्लोपात भनेर फेरि हरिहर बगालेले हौसला प्रदान गर्नुभएको छ। चिरञ्जीवी ढकालले सुन्दर प्रस्तुति भनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। यो हौसलाका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौं। यहाँहरू हुनुहुन्छ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 42औं श्रृंखलामा। हामी निरन्तर यो श्रृंखलालाई हामी अगाडि बढाइरहेका छौं। मौसम बर्दियाको यो ग्लोरियाको मौसम अझ गर्मी छ, तथापि असार लागिसकेको छ। असार लागिसक्दा पनि मौसम यस्तै छ, सुक्खा मौसम छ, पानी पर्न सकिरहेको छैन। तर पनि देशका विभिन्न भूभागहरूमा वर्षा भइरहेको छ। हामी सजग रहनै पर्छ। कुनै दिन नेपालगञ्ज यो बाँके बर्दिया अथवा कैलाली कञ्चनपुर यो क्षेत्रमा पनि कतै कतै खण्ड वृष्टि पनि भइरहेको छ। किसानहरू कहिले पानी पर्ला र ब्याडमा तयार भएको बिउलाई रोपेर मानु रोपेर मुरी फलाउने प्रतीक्षामा किसान वर्गहरू हुनुहुन्छ। किसान वर्गहरू हुनुहुन्छ र त्यसै गरी हामी सम्पूर्ण किसानहरूलाई सम्मान पनि गर्न चाहन्छौं र यहाँहरूका रचनाहरूमा हामी आवाज भर्दैछौं। यो आवाज भर्ने एउटा अभियान हो। विष्णु शर्मा नमस्कार नानी बाबुमा सम्झना बन्नुभएको छ। हार्दिक आभार यहाँहरू सबैमा कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट। र यहाँहरू नियमित दर्शक साउदीबाट भन्नुभएको छ हो नि। हार्दिक नमन। हामीलाई साउदीबाट पनि हेर्नुभएको छ। त्यसै गरी हामीलाई देश तथा विदेशबाट हेर्ने तपाईहरू सम्पूर्ण स्वजनहरू हामीलाई हाम्रो यो कार्यक्रमको शुभेच्छा चाहनुहुने सम्पूर्ण महानुभावहरू सम्पूर्ण मनहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छौं। र सुमित्रा बराल धेरै राम्रो प्रस्तुति भन्नुभएको छ। कार्यक्रमलाई हौसला प्रदान गर्नुभएको छ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौं। त्यसै गरी कार्यक्रममा उपस्थित जनाएर दीपक पोखरेल आदरणीय व्यक्तित्व दीपक पोखरेल जो यो बाँके बर्दियामा रहेको एउटा स्टेम परियोजना छ। यो स्टेम शिक्षाको संयोजक हुनुहुन्छ र जसमा एउटा विद्यार्थी भाइ बहिनीहरूलाई गणित विज्ञान विषयमा रुचि बढाउनका निमित्त खास गरी गणित विज्ञान विषय अध्ययन गर्नका निमित्त विद्यार्थीहरूको चासो बढाउनका निमित्त र हरेक विद्यार्थीहरूलाई गणितीय र वैज्ञानिक क्षमता विकास गर्नका निमित्त सरकारले यो प्रदेश सरकारले पनि एउटा अभियान सञ्चालन गरेको छ। स्टेम शिक्षा कार्यक्रम अन्तर्गत यो स्टेम शिक्षा कार्यक्रमका बाँके तथा बर्दियाका संयोजक हुनुहुन्छ आदरणीय शैक्षिक व्यक्तित्व। हामी हार्दिक नमन प्रकट गर्न चाहन्छौं। कार्यक्रममा उपस्थित जनाइसक्नु भएको छ दीपक पोखरेल सर। मनी सुन्दैछु हजुरलाई भन्नुभएको छ। यो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज हो। कार्यक्रमको 42औं श्रृंखलामा हामी छौं र हामी आउने गर्छौं प्रत्येक शनिबार साँझ ठिक 8:30 बजेबाट करिब 9:30 बजेसम्म हामी यो सन्ध्याकालीन समय हजुरहरूसँगै हुन्छौं र हामी हिउँदको समयमा अलि ढिलो र त्यसै गरी यो जाडोको समयमा हामी अलि छिटो उपस्थित हुने गर्छौं। बर्खायाममा हामी अलि ढिलो र त्यसै गरी यो चिसो मौसममा हामी अलि छिटो उपस्थित हुन्छौं र समय अनुसार यो समय ठिकै हो भन्ने लागेर हामीले यो कार्यक्रमको समय परिवर्तन गरेका छौं। श्याम सुन्दर कुर्मी हामीलाई हेर्दै हुनुहुन्छ बुद्ध भूमिबाट। फेरि पनि हाम्रो प्रत्यक्ष भेटघाट केही दिन अगाडि हामी पारिवारिक भ्रमण गर्दा यहाँसँग यहाँको कर्मथलोमा यहाँको विद्यालयमा हामी भेटघाट भयौं। यहाँको विद्यालय परिवारप्रति नमन प्रकट गर्न चाहन्छौं। धेरै धेरै धन्यवाद श्याम सुन्दर कुर्मी। त्यसै गरी लक्ष्मण पाण्डे साह्रै मिठो कार्यक्रम उत्तर प्रगतिको शुभकामना भन्नुभएको छ। हामीलाई फेरि पनि अर्को मुक्तक प्राप्त भएको छ। मुक्तक वाचनको लागि नानु प्रश्न सुवेदीलाई म अनुरोध गर्छु। देखिन्छ भने कोसिस गर्न म अनुरोध गर्छु। खड्किरह्यो सधैँ अभाव जिन्दगीको भेटिएन कतै कहीँ जवाब जिन्दगीको
भेटिएन कहीँ कतै जवाफ जिन्दगीको। गणितमा त म पनि विज्ञ नै थिएँ हजुर। गणितमा त म पनि विज्ञ नै थिएँ हजुर। किन मिलेन आखिर हिसाब जिन्दगीको। किन मिलेन हजुर आखिर हिसाब जिन्दगीको। खड्किरह्यो सधैँ अभाव जिन्दगीको। खड्किरह्यो सधैँ अभाव जिन्दगीको। भेटिएन कतै कहीँ जवाफ जिन्दगीको। भेटिएन कहीँ कतै जवाफ जिन्दगीको। हामी अत्यन्तै यो गर्मी समय छ। अब पंखा चलायौं भने कार्यक्रममा अलि आवाजमा पनि अलि अवरोध हुन्छ भन्ने हिसाबबाट कमल सुवेदी नमस्कार। नमस्कार सुवेदी परिवारलाई सृजना कार्यक्रम तपाईका सृजना हाम्रो आवाज कार्यक्रमको नाम हो। आज हामी 42औं श्रृंखलामा छौं। हार्दिक आभार प्रकट गर्न चाहन्छौं आदरणीय दाजु कमल सुवेदीज्यूप्रति। माया जोशी आदरणीय गुरुआमा हामीलाई कार्यक्रममा हेर्दै हुनुहुन्छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ। नमन यहाँप्रति कार्यक्रमको तर्फबाट धेरै धेरै सम्झना धेरै धेरै आभार प्रकट गर्न चाहन्छौं। हामीलाई आदरणीय व्यक्तित्व उषा नेपाल पनि जोडिनु भएको छ। आदरणीय कविवर हुनुहुन्छ, कवयित्री हुनुहुन्छ, शैक्षिक व्यक्तित्व हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। आदरणीय गुरुआमा उषा नेपालले पनि हामीलाई हेरिरहनु भएको छ। उहाँसँगको भौतिक चिन्जान भेटघाट छैन। यो प्रविधि मैत्री शिक्षक समाजले उहाँसँगको भेटघाटलाई सुमधुर बनाइदिएको हो। र अब भने हामी कार्यक्रमको करिब करिब उत्तरार्धतर्फ आइपुग्नै लागेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौं कार्यक्रममा। तथापि केही सृजनाहरू हामीलाई प्राप्त भइरहेका छन्। यी सृजनाहरूलाई हामीले वाचन गर्नेछौं र कार्यक्रमलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रमलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, मेन्सन गरिदिनुहोला, शेयर गरिदिनुहोला। अनि यज्ञ टेलिभिजन YAGYA TV यज्ञ टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला। यो कार्यक्रम हामी कार्यक्रमको रेकर्ड हामी सो च्यानलमा हामी राख्ने गरेका छौं। यहाँनिर हामीलाई धेरै अरू सृजनाहरू थप सृजनाहरू पनि प्राप्त भइरहेका छन्। यहाँहरूका सृजनाहरू हामीले आगामी कार्यक्रमहरूका लागि पनि साँचेर राखेका छौं। हामीले जति सम्भव हुन्छ, जतिसम्म हामीलाई प्रविधिले साथ दिन्छ, प्रविधिले साथ दिएसम्म हामीले यहाँका सृजनाहरूलाई वाचन गरि नै रहेका छौं। आगामी दिनहरूमा पनि यहाँका सृजनाहरू हामीले निरन्तर राख्नेछौं। यहाँनिर हामीलाई कार्यक्रममा निर्मल सरकार निर्मल सरकार को यो सृजना हामीले वाचन गरिसकेका छौं। र हामीलाई अलिकति केही प्रविधि यो ढिलो भइरहेको छ। प्रविधिले हामीलाई कहिले साथ दिन्छ, कहिले प्रविधि अनुरूप हामी चल्नुपर्ने अवस्था छ। आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालको यहाँनिर मुक्तक पनि हामीले प्राप्त गरेका छौं। तर यो ल्यापटपमा अलिकति स्लो भइरहेको हुनाले, ढिलाइ भइरहेको हुनाले हामीले त्यो सृजना यहाँनिर देख्न सकिरहेका छैनौं। हामीले यो कार्यक्रममा धेरै सृजनाहरू हामीले राख्यौं, यहाँका सृजनाहरू राख्यौं, धेरै सृजनाहरू राख्यौं र कार्यक्रमको बारेमा समग्र केही राख्न र आफ्ना विचार प्रस्तुतिका लागि म फेरि नानुलाई यो स्क्रिन हस्तान्तरण गर्छु। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज, यहाँको साथ, यहाँको माया र यहाँको यो हौसलाका कारण आज हामी 42औं खुड्किला पार गरिसकेका छौं। र कार्यक्रमको उत्तरार्धतिर आइपुग्दा यहाँहरूले दिनुभएका मिठा मिठा प्रतिक्रियाहरू र साथै रचनाहरू वाचन गरेर हामीले यस श्रृंखलालाई चाहिँ करिब करिब अन्त्यतिर पुर्याइसकेका छौं। र यस कार्यक्रममा यहाँहरूले पठाउनु भएका अति मिठा मिठा रचनाहरू हामी सधैँ वाचन गर्नेछौं। र कृपया इमेल ठेगानामा अथवा फेसबुकको मेसेन्जरमा यहाँहरूले सृजनाहरू पठाउन अनुरोध गर्दछु। र साथसाथै यस कार्यक्रमलाई लाइक शेयर र आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र साथै हौसला पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी उपहार दियो तकदीरले, यसरी उपहार दियो तकदीरले, कहिल्यै पनि पिछा छोडेन पीरले। यसरी उपहार दियो तकदीरले, कहिल्यै पनि पिछा छोडेन पीरले। भयो धेरै त्यसरी नपार काउलो, भयो धेरै त्यसरी नपार काउलो, काउलो पार्दा पार्दै बन्छन् उत्ताउलो। काउलो पार्दा पार्दै बन्छन् उत्ताउलो। ठिक्क मया दिनु संस्कारले गर्छ बास,
ठिक्क माया दिनु संस्कारले गर्छ बास, बढी भयो भने बनाउँछ सत्यानाश, बढी भयो भने बनाउँछ सत्यानाश। आदर्शले बनाउँदैछ कुहिरोको काग, आदर्शले बनाउँदैछ कुहिरोको काग, व्यर्थैमा लगाइएछ यो जीवनमा दाग, व्यर्थैमा लगाइएछ यो जीवनमा दाग। देलान्की भन्दा उल्टै परेको छ पाल्नु, देलान्की भन्दा उल्टै परेको छ पाल्नु, राखौं सकिन्न नराखौं कसरी फाल्नु, राखौं सकिन्न नराखौं कसरी फाल्नु। सक्छौ भने गर समृद्धिको लागि होडबाजी, सक्छौ भने गर समृद्धिको लागि होडबाजी, सक्छौ भने गर समृद्धिको लागि होडबाजी। देश भड्खालोमा परिसक्यो देख्दैनौ र पाजी, देश भड्खालोमा परिसक्यो देख्दैनौ र पाजी। यो एउटा साहित्यिक सचेतना हो, साहित्यिक खबरदारी हो र साहित्यको काम पनि त्यही हो, समाजलाई खबरदारी गर्नु, समाजलाई सुसूचित गर्नु र समाजको आँखा खोल्नु, समाजमा भएका विकृति विसङ्गतिलाई साहित्यका माध्यमबाट समाजमा सामाजिक चेतना उजागर गर्नु यो साहित्यको काम नै हो र सर्जकहरूको जिम्मेवारी पनि हो। यही जिम्मेवारीमा लाग्नु भएका आदरणीय सर्जकहरूका सृजनाहरू हामीले वाचन गर्ने कार्यक्रम हो। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र कार्यक्रम आउने गर्छ हरेक शनिबार साँझ 8:30 बजेदेखि। उषा नेपाल नमस्कार हजुरहरू भन्नुभएको छ। श्री कृष्ण देवकोटा भेरी नाइस एन्ड फ्रुटफुल पर्सनल प्रेजेन्टेसन भन्नुभएको छ, हार्दिक धन्यवाद। फेरि पनि चिरञ्जीवी ढकालले हार्दिक आभार भन्नुभएको छ, टुक्काको लागि उषा नेपाल गजबको भनेर प्रतिक्रिया जनाउनु भएको छ। आदरणीय सम्पूर्ण स्वजनहरू कार्यक्रममा उपस्थित जनाउनुहुने तपाईहरू सबैमा हार्दिक फेरि पनि हामी कार्यक्रमको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज हामी 42औं श्रृङ्खलामा छौँ। यतिखेर अब कार्यक्रमको उत्तरार्धमा हामी एउटा सानो रचना हामीले वाचन गर्न मन लाग्यो। आदरणीय वरिष्ठ लोक गायक हुनुहुन्छ लक्ष्मी जोशी। लक्ष्मी जोशी जो नेपाली लोक गायनको क्षेत्रमा सुपरिचित नाम हो, जसले गाउनु भएको गीत रिटिङ रिटिङ नबजाओ बिनायो, बिनायोले मन मेरो छिनायो, रिटिङ रिटिङ नबजाओ बिनायो, रिटिङ रिटिङ नबजाओ बिनायो, बिनायोले मन मेरो छिनायो, सान्नानी आइया आकाका। आदरणीय लक्ष्मी जोशीले सानो एउटा विचार गर्नुभएको छ र त्यो विचारलाई हामी कार्यक्रमको उत्तरार्धमा राख्न चाहन्छौँ र यो बाबुले प्रस्तुत गर्दैछन्। छोटो विचार छ उहाँको। सावनको झरी बनेर एकपल्ट छोएर हेर मलाई, सावनको झरी बनेर एकपल्ट छोएर हेर मलाई, किन तर्किएर हिँड्छौ एकपल्ट रोएर हेर मलाई, किन तर्किएर हिँड्छौ एकपल्ट रोएर हेर मलाई। याद मेरो तिमीलाई सधैँ आइरह्यो भने, याद मेरो तिमीलाई सधैँ आइरह्यो भने, सानो तिम्रो आँसुले एकपल्ट फेरि धोएर हेर मलाई, सानो तिम्रो आँसुले एकपल्ट फेरि धोएर हेर मलाई। सावनको झरी बनेर एकपल्ट छोएर हेर मलाई, किन तर्किएर हिँड्छौ एकपल्ट रोएर हेर मलाई, हेर मलाई। आदरणीय अग्रज, आदरणीय व्यक्तित्व, आदरणीय वरिष्ठ लोक गायक लक्ष्मी प्रसाद जोशी, एलपी जोशी, जो रिटिङ रिटिङ नबजाऊ बिनायो लगायत धेरै अजम्बरी सृजनाका खानी हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँको विचार हामीले कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 42औं श्रृङ्खलामा वाचन गर्ने सौभाग्य पायौं। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। हिन्दी फिल्ममा अमरीश पुरी भने जस्तै मुगेम्बो खुस हुआ सर भन्नुभयो।
आदरणीय एलपी जोशी, लक्ष्मी प्रसाद जोशीको यही सृजना र यही सृजनाका साथमा हामी कार्यक्रममा अब भने बिदा माग्नुपर्ने बेला परेको छ। यहाँका केही विचार छन्, केही भावना छन् भने हामीलाई प्रतिक्रिया दिँदै रहनुहोला। यो कार्यक्रमलाई प्रतिक्रिया जनाउनुहोस्। कमेन्ट बक्समा यहाँहरूका प्रतिक्रियाहरू हामीले निरन्तर पाइरहौँ, प्रतिक्रियाहरू पाइरहौँ। जो जहाँ हुनुहुन्छ नेपाली सृजनालाई, नेपाली लोक सृजना, लोकगीत, लोक नृत्य, लोक साहित्य, त्यसै गरी नेपाली साहित्यका कुनै पनि विधामा कलम चलाउनुहुन्छ भने यहाँहरूले आफ्ना रचना हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। हामी आवाज भर्छौँ र पुर्याउने कोसिस गर्छौँ, मात्र यो दृष्टता गर्छौँ संसारभरि। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको तर्फबाट के भन्नु मन छ? र आज हामी 42औं श्रृङ्खला पार गरेका छौँ र यस्तै गरी माया, प्रेम र मिठा मिठा सुझाव सिर्जनाहरू दिँदै रहनुहोला र हामीले यो कार्यक्रममा गर्नुपर्ने सुधारहरूलाई हजुरले कमेन्ट बक्समा दिन सक्नुहुन्छ र हामीले मनमुटुमा साँचेर हामीले त्यो सुझावलाई प्रयास गर्नेछौँ सच्याउने। त्यो गल्तीले नै सिकिन्छ, गल्तीले नै अगाडि बढिन्छ भन्ने एउटा भनाइ पनि छ। र अबलाई भने कार्यक्रमको समय सकिसक्यो र मेरो भनाइ पनि यही अन्त्य गर्छु। हजुर, त्यसै गरी यहाँहरूको लाइक, स्टिकर, लभ, रियाक्टले हामी धेरै हौसला पाइसकेका छौँ र यस श्रृङ्खलालाई यहाँ हामी विराम गर्ने तर्खरमा छौँ र पक्कै पनि 43औं श्रृङ्खला लिएर हामी फेरि अर्को हप्ता उपस्थित हुने प्रयास गर्दछौँ। त्यति बेरसम्मलाई म कृष्ण सुवेदी बिदा हुन चाहन्छु। हामी यही छौँ र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। 1 घण्टाको यो बसाइमा हामी सँगै रहिदिनु भयो, अनवरत रूपमा सँगै रहिदिनु भयो। यहाँहरूको कार्य व्यस्तताका बावजुद पनि हामी सँगै रहेर यो कार्यक्रमलाई दृश्य दिनुभयो। अझै पनि हामीले रियाक्ट प्राप्त गरिरहेका छौँ। निरञ्जना चन्द निरुले हामीलाई रियाक्ट प्राप्त भइरहेको छ। हाम्रो कार्यक्रममा उपस्थित जनाएर हामीलाई कौशिला सिंहले हौसला बढाउनु भएको छ। आदरणीय कविवर शरदचन्द्र ओझा, मेदिनी राज पनि हामी सँगै हुनुहुन्छ। मानबहादुर विक मिठो कार्यक्रम भन्नुभएको छ। कार्यक्रममा हामीलाई निरन्तर यो हौसला, यहाँहरूको यो प्रेम, यहाँहरूको यो हौसलाका लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। यहाँहरूका निरन्तर यी प्रतिक्रियाहरूले हामीलाई अझै ऊर्जा भरिरहेको छ, धेरै धेरै ऊर्जा भरिरहेको छ। हामी आउनेछौँ। यहाँहरूका यी प्रतिक्रियाहरू हामीले पोल्टाभरि साँचेर राखिरहेका छौँ। यहाँहरूका यी प्रतिक्रियाहरू अत्यन्तै अनमोल छन्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद प्रकट गर्दै कार्यक्रमको अब 43औं श्रृङ्खलामा यहाँहरूकै सृजनाहरू, यहाँहरूकै साहित्यिक सृजनाहरू, यहाँहरूकै विचारहरू, भावनाहरू लिएर आवाज भर्ने कोसिसका साथ हामी आउने नै छौँ। तबसम्मका लागि यहाँ सबैबाट कार्यक्रम तपाईका सृजना हाम्रो आवाजबाट हामी बजेट पर्दै एकैसाथ भन्न चाहन्छौँ, जय सृजना।